नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीद्वारा 165वटा सडक निर्माणको शुभारम्भ। ताजा जनादेशमा नगए देश अघि बढ्न नसक्ने जिकिर। अहिलेको अङ्कगणितमा हेरफेर नगरी र अनुकूल अङ्कगणित बिना देश अगाडि स्मुथली जानेछ। ओलीले राजीनामा नदिए कांग्रेसले नै अविश्वासको प्रस्ताव दर्ता गर्ने वरिष्ठ नेता पौडेलको भनाई। छिट्टै नयाँ सरकार बन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। काठमाडौँमा नयाँ सरकार गठन बारेका बैठकहरू घनीभूत रूपले अगाडि बढाउने छु। बाँकेको नरैनापुरमा भएको आगलागीमा 120 भन्दा धेरै घरगोठ जलेर नष्ट। पीडितलाई पाल र खानाको व्यवस्था हुँदै। भारतमा सुरक्षाकर्मी र माओवादी बीच भएको झडपमा 5 जना प्रहरीको ज्यान गयो, 12 जना गम्भीर घाइते। र सहारालाई हराउँदै एपीएफ क्लब आहारा र गोल्फ फुटबलको सेमी फाइनलमा ललितपुर मेयर्स कप महिला क्रिकेटमा एपीएफ र सुदूरपश्चिमको विजयी सुरुवात। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। आज एकैपटक 165वटा सडक निर्माणको शुभारम्भ भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा एक कार्यक्रमका बीच निर्वाचन क्षेत्र रणनीतिक सडक विकास कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। प्रधानमन्त्री ओलीले बहुवर्षीय आयोजना अन्तर्गत 3 वर्षमा सक्ने गरी 57 अर्ब 10 करोड रुपियाँ बजेटको व्यवस्थापन गरिएको जानकारी दिँदै समयमै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। 2210 किलोमिटर लामो सडक 2 लेनको र कालोपत्र सहितको हुनेछ। आज शुभारम्भ भएका 165वटा सडक मध्ये कतिपयको विस्तृत आयोजना प्रतिवेदन डीपीआर एवं वातावरणीय अध्ययन सम्पन्न भइसकेको छ भने कतिपयको अझै बाँकी रहेको छ। यो वर्ष भने सरकारले हरेक निर्वाचन क्षेत्रमा एउटा सडक बनाउन 3 अर्ब 20 करोड रुपियाँ बजेट छुट्याएको छ। शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सडक आयोजनाहरू तोकिएको समयभित्रै गुणस्तरीय कामसहित सम्पन्न हुने दावी गर्नुभयो। उहाँले कामको गुणस्तरमा कुनै सम्झौता नहुने तर संसदीय समिति लगायतको नामबाट अनुगमनका नाममा अवरोध ल्याउन नहुने बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिन चुनौती दिनुभएको छ। रणनैतिक महत्त्वका सडक उद्घाटन कार्यक्रममा उहाँले दिनौं विभिन्न थरीले आफ्नो राजीनामा माग्ने गरेको भन्दै समर्थन फिर्ता भएपछि राजीनामा दिने बताउनु भएको हो। आजको माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, माग्या छ। त्यो भए हटाउ न त, समर्थन फिर्ता लिदियो भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ। राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न, समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। प्रधानमन्त्री ओलीले संसदलाई नागरिकको आवश्यकता र प्राथमिकतामा भन्दा व्यक्तिगत स्वार्थमा केन्द्रित गरिए ताजा जनादेशमा जानुपर्ने तर्क गर्नुभयो। उहाँले संसदीय अङ्कगणित देशको आवश्यकता भन्दा बाहिर गएको अवस्थामा त्यो अङ्कगणितलाई परिवर्तन गर्नुपर्ने र त्यसको लागि ताजा जनादेशमा जानुपर्ने दावी गर्नुभयो। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। यदि गणितले आवश्यकतालाई प्रतिनिधित्व गर्दैन भने देशको आवश्यकता, विकासको आवश्यकता, जनताको आकांक्षा अङ्कगणितका लागि छोड्ने कि देश र जनताको आवश्यकताका लागि अङ्कगणित परिवर्तन गर्ने, यो त जनताले फैसला गर्ने कुरा हो। त्यसकारण जनतामा त्यस्तो अवस्थामा जानुपर्छ। किन चाँडो जति बेर होस् जनादेशबाट अहिलेको अङ्कगणितमा हेरफेर नगरी र अनुकूल अङ्कगणित बिना देश अगाडि स्मुथली जानेछ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसको निर्णयसँगै अब छिट्टै नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। कपिलवस्तुमा भएको कार्यक्रममा प्रचण्डले नेपाली कांग्रेसले निर्णय गर्न ढिलाइ गर्दा प्रधानमन्त्री ओली विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न र समर्थन फिर्ता लिन समस्या भए पनि हिजो कांग्रेसले ओलीको राजीनामा माग्ने निर्णय गरेसँगै छिट्टै नयाँ सरकार बन्ने पक्का भएको बताउनुभयो। उहाँले आफूले नयाँ सरकारको लागि आजैदेखि बैठक र छलफल थालिहाल्ने पनि बताउनु भएको छ। काठमाडौँमा नयाँ सरकार गठन बारेका बैठकहरू घनीभूत रूपले अगाडि बढाउने छु भनेर आएको हुनाले देशको राजनीतिले कोल्टे फेरेको छ। म तपाईहरू सबैलाई पनि बधाई भन्न चाहन्छु। सम्भवतः छिटै नयाँ सरकार बन्नेछ, नयाँ परिस्थिति बन्नेछ।
यसैबीच नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए कंग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने बताउनु भएको छ। नेपाली कंग्रेस नुवाकोटले काठमाडौँमा गरेको कार्यक्रममा वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भन्दै संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले प्रधानमन्त्री फेर्ने निर्णय गरिसकेको बताउँदै प्रधानमन्त्री ओलीले आफै राजीनामा नदिए कंग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव संसदमा लैजाने बताउनुभयो। सरकार बाहिर रहेका प्रतिगमनको विरूद्धमा संघर्ष गरेका र संसद पुनस्थापनाका लागि आवाज उठाएका 3 दलको बीचमा समझदारी बनाई प्रधानमन्त्री ओलीलाई हटाउन संसदमा अविश्वासको प्रस्ताव लैजाने पौडेलले बताउनुभयो। पौडेलले अब बन्ने सरकारको नेतृत्व कंग्रेसले गर्ने दावी गर्नुभयो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गर्नुभएको छ। दिउँसो खनालको निवास डल्लु पुगेर राष्ट्रपति भण्डारीले उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। भेटमा अहिलेको समसामयिक राजनैतिक परिस्थितिको विषयमा समेत कुराकानी भएको पूर्व प्रधानमन्त्री खनालले बताउनुभयो। राष्ट्रपति भण्डारी खनालको छिमेकमा रहनुभएका इतिहास संशोधन मण्डलका अध्यक्ष एवं प्रवर्धकहरू दिनेश पन्त र महेश पन्तको घरमा पुग्नु भएको बेला आफ्नो घरमा समेत आउनु भएको खनालले बताउनुभयो। भेटमा राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा देखिएको विवाद समाधान भएर जाओस् भन्ने चाहना राख्नु भएको पनि पूर्व प्रधानमन्त्री खनालले बताउनुभयो। उहाँले चाहिँ पार्टी आन्दोलन यो एकताबद्ध भएर जाओस्, लोकतन्त्र राम्रो भएर जाओस्, सुदृढ भएर जाओस्, मेरो चाहिँ राष्ट्रपतिको हैसियतले यही चाहना छ भन्ने कुराहरू व्यक्त गर्नु। त सबै पार्टीहरू बलिया भए, सुदृढ भए, एकताबद्ध भए भने मात्रै लोकतन्त्र बलियो हुन्छ। अब तपाईहरू अहिले पनि सकेसम्म मिलेर जानुहोस् भन्ने यस्तै सदिच्छा उहाँले। यसैबीच नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल समूहले देशव्यापी 2 महिने अभियानको घोषणा गरेको छ। काठमाडौँको एक पार्टी प्यालेसमा बसेको नेपाल खनाल समूहको स्थायी कमिटिको बैठकले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई सर्वोच्चको फैसला अनुसार 2075 सालको जेठ 2 गते अघिकै अवस्थामा फर्काउन नचाहेकाले अभियान घोषणा गर्नु परेको जनाएको छ। बैठकले 9 महाधिवेशन र त्यसपछिका बैठकले तय गरेका विभिन्न कमिटी र संगठन बिउताउने निर्णय गरेको छ। यस्तै चैत 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलामा आएका सुझावलाई अवधारणा पत्रका रूपमा तयार पारिएको र यसलाई प्रकाशन गरेर प्रशिक्षण सामग्रीका रूपमा प्रयोग गरिने नेता योगेश भट्टराईले जानकारी दिनुभयो। केपी शर्मा ओलीले एमालेलाई फुटतर्फ लगेकाले त्यसलाई जोगाउन 2 महिने अभियान शुरू गरिएको उहाँले बताउनुभयो। छिन्न भिन्न भएको पार्टीलाई 2 महिनाको अवधिमा एक बनाउने, संगठन निर्माण र परिचालनमा जोड़ दिने लगायतका क्रियाकलाप हुने पनि नेता भट्टराईले बताउनुभयो। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार गोर्खामा जीव दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। अरू 7 जना घाइते भएका छन्। बारपाक भ्रमण सकेर फर्केका लमजुङका यात्रु चढेको ना 5 3298 नम्बरको जीव केही बेर अघि बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 4 को राङरुङमा दुर्घटना भएको हो। घाइतेहरूलाई उपचारको लागि अस्पताल लैजाँदै गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी प्रकाश दाहालले बताउनुभयो। ज्यान गुमाउनेहरूको परिचय खुलेको छैन। यसैबीच बाँकेको नरैनापुरमा भएको आगलागीमा 100 भन्दा धेरै घर गोठ जलेर नष्ट भएका छन्। नरैनापुर गाउँपालिका वडा नम्बर 4 खोदाबामा भएको आगलागीबाट 120 भन्दा धेरै घर गोठ जलेर नष्ट भएको बाँकेका प्रहरी उपरीक्षक ओम बहादुर राणाले उज्यालोलाई जानकारी दिनुभयो। दिउँसो लागेको आगो नरैनापुर, नेपालगञ्ज उपमहानगरपालिका र नेपाल प्रहरीका 5 वटा दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले साँझ मात्रै नियन्त्रणमा लिएका थिए। आगलागीमा घाइते भएका 3 जना महिलाको नेपालगञ्जमा उपचार भइरहेको छ। अहिले बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङ सहितको टोलीले घटनास्थलमा पुगेर आगलागी पीड़ितलाई राहत वितरणको काम गरिरहनु भएको छ। विभिन्न निकायसँगको समन्वयमा आज रातिको लागि पाल र खानाको व्यवस्था गर्ने काम भइरहेको र भोलि जिल्ला विपद व्यवस्थापन समितिको बैठकले राहतका थप प्याकेज ल्याउने पनि प्रहरी उपरीक्षक राणाले जानकारी दिनुभयो। खरले छाएका र एक आपसमा जोडिएका घर गोठ तथा तीव्र हावाहुरीले आगो नियन्त्रणमा लिन निकै मुस्किल परेको थियो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधानमन्त्री ओलीद्वारा 165वटा सडक निर्माणको शुभारम्भ, छिट्टै नयाँ सरकार बन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी, गोर्खामा जीव दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, बाँकेको नरैनापुरमा भएको आगलागीमा 120 भन्दा धेरै घर गोठ जलेर नष्ट लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 128 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। 2727 जनाको पीसीआर परीक्षण गर्दा 128 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,77,768 पुगेको छ। यस्तै 161 जना निको भएसँगै कोरोना संक्रमण भएर निको हुनेको संख्या 2,73,123 जना पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,032 पुगेको छ। अहिले नेपालमा 1,613 जना सक्रिय संक्रमित छन्। प्रदेश नम्बर 2 का वन मन्त्री राम नरेश रायले संघीय सरकारले वन पैदावार सम्बन्धी अधिकार खोसिरहेको आरोप लगाउनु भएको छ। महोत्तरीको बर्दिवासमा भएको कार्यक्रममा वन मन्त्री रायले पछिल्लो समयमा संघीय सरकारले प्रदेश सरकारको मातहतमा रहेको राष्ट्रिय वन क्षेत्र व्यवस्थापनमा हस्तक्षेप गरेको गुनासो पोख्नु भएको हो। संघीय सरकारको हस्तक्षेप रोक्न आफ्नो मातहतको वन क्षेत्र आफ्नै ऐन अनुसार व्यवस्थापन गर्ने पनि मन्त्री रायले प्रतिबद्धता जनाउनुभयो। अन्य क्षेत्रमा जस्तै वनको क्षेत्रमा पनि संघीय सरकारले प्रदेश सरकारलाई हस्तक्षेप गरिरहेको र यसले गर्दा संघीयता कार्यान्वयनमा ओली सरकार प्रतिबद्ध नरहेको प्रश्न भएको वन मन्त्री रायको भनाइ छ। यसैबीच दाङका 26वटा सामुदायिक र एउटा राष्ट्रिय वनमा डढेलो लाग्दा 283 हेक्टर क्षेत्रमा क्षति पुगेको छ। डिभिजन वन कार्यालय घोराहीका अनुसार फागुन 25 गतेदेखि अहिलेसम्म 26वटा सामुदायिक वन र राष्ट्रिय वनको एक ठाउँमा आगलागी भएको छ। गत वर्ष दाङलाई शून्य वन डढेलो जिल्ला घोषणा गरिए पनि यस वर्ष वन क्षेत्रमा आगलागीका घटनाहरू बढ्दै गएको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत खिमबहादुर केसीले जानकारी दिनुभयो। डोटीको सेती नदीमा पौडी खेल्ने क्रममा आज दिउँसो 1 जना युवाको ज्यान गएको छ। सेती प्राविधिक शिक्षालय दिपायलमा सिभिल इन्जिनियर पढ्दै गरेका दार्चुलाका दिपेन्द्र सिंह धामीको धार्मिक स्थल सालमुनीमा पौडी खेल्ने क्रममा डुबेर ज्यान गएको हो। नदीभित्रको हिलोमा अड्किएका धामीलाई स्थानीय युवाहरूले बचाउने प्रयास गरे पनि नदी बाहिर ल्याउँदा उनको ज्यान गइसकेको प्रहरीले जनाएको छ। काठमाडौँमा सक्रिय संघ संस्था र सामाजिक अभियन्ताले डोल्पाको एक विद्यालयलाई शैक्षिक सामग्री सहयोग गरेका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 1 को त्रिपुरा मावि काटिया चौरका 100 जना विद्यार्थीलाई पुग्ने गरी अभियन्ताले शैक्षिक सामग्री हस्तान्तरण गरेका हुन्। काठमाडौँमा बस्ने विद्यार्थी, समाजसेवी लगायतले 30,600 रुपियाँ रकम संकलन गरी 800 थान कपी, कलम लगायतका सामग्री सहयोग गरेको विद्यालयले जनाएको छ। पाँचथरको फालेलुङ गाउँपालिका 3 सिमानामा फालेलुङ चौरी पर्यटन महोत्सव हुने भएको छ। परम्परागत चौरी पालनलाई व्यवस्थित र व्यावसायिक तरिकाले पालन गरी दिगो आय आर्जन बढाउने उद्देश्यले आउँदो वैशाख 1 गते महोत्सव गरिने भएको हो। महोत्सवमा चौरी तथा याकको प्रजाति प्रदर्शनी, भुटानबाट नस्ल सुधारको लागि ल्याइएको याक तथा चौरीबाट उत्पादित वस्तुहरूको प्रदर्शनी तथा बिक्री गरिने आयोजक दिवज्योति युवा क्लबका कार्यकारी निर्देशक सुनिल बान्धवाले जानकारी दिनुभयो। बसाइसराईले गाउँ रित्तिँदै जान थालेपछि तनहुको बन्दीपुर गाउँपालिकाले नयाँ योजना ल्याएको छ। सुविधा खोज्दै गाउँबाट शहर बसाइसराई गर्ने प्रक्रियाले गाउँ रित्तिँदै जान थालेपछि यसलाई रोक्न नयाँ योजना ल्याइएको हो। शहर केन्द्रित हुने प्रवृत्तिलाई रोक्न भौतिक पूर्वाधार निर्माण, होमस्टे सञ्चालन र सिपमूलक तालिमको व्यवस्था गर्दै आएको बन्दीपुर गाउँपालिकाले जनाएको छ। मेरो पनि भन्नु छ। आज एकैपटक 165वटा सडक निर्माणको शुभारम्भ गरिएको विषयमा तपाईले राख्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। गोकुल बानिया व्यङ्ग्य गर्दै भन्नुहुन्छ, प्रधानमन्त्रीले विगतमा बोलेका धेरै कुरा पूरा भएका छन्, जस्तै तुइन, झोलुङ्गे पुल, ग्यास पाइप लाइन, उत्तर दक्षिणका रेल, महाकाली सन्धिका असमान विषय आदि इत्यादि। पशुपतिपन्थी फेरि नागरिकलाई ठूलो भ्रम दिने काम भइरहेको छ भन्दै लेख्नुहुन्छ, जुन नेता आए पनि सपना देखाउँछन्, अब फेरि सपना देखाइँदैछ, काम हुने होइन। सडक विकास कार्यक्रम सुरु भएको विषयमा यादव मैनाली खुसी हुँदै काम समयमा सम्पन्न होस्, नागरिकले चाहेको काम होस् भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, भोट दिएको काम गर्नलाई हो, सिंहदरबार पुर्याउनलाई मात्र होइन।
राई उत्तम किराती अहिले जताततै विकासका आयोजनाका कामहरू शुभारम्भ हुन्छन् तर चुनावपछि सबै काम अलपत्र हुन्छन् भन्नुहुन्छ। उहाँ नेतालाई यस्तो सुझाव दिनुहुन्छ, थोरै काम गर्नुहोस् अनि पूरा काम गर्नुहोस्, तर नागरिकको आँखामा छारो हाल्ने काम नगरौं। दीपक शर्मा बन्दै गरेका राष्ट्रिय गौरवका आयोजनालाई सम्पन्न गर्न पहिलो प्राथमिकता दिनुपर्ने हो भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, सस्तो लोकप्रियताको लागि हतारमा नयाँ शिलान्यास गर्ने अनि छोडिदिने प्रवृत्ति मौलाउँदै गयो। मुकेश लामा प्रश्न गर्दै लेख्नुहुन्छ, गोदावरी जाने र जोरपाटीदेखि साँखु जाने सडक 8 वर्षदेखि कालोपत्र भएकै छैन। 1 लाखवटा सडक निर्माणको शुभारम्भ गरे पनि हाम्रा सडक कहिल्यै सुध्रिन्नन् क्यारे। अनि आकाश पाण्डे लेख्नुहुन्छ, प्रधानमन्त्रीले जस्तै अरू नेताहरूले पनि नागरिकको लागि काम गरेको भए आज हरेक गरिब र प्रतिभाशाली बालबालिकाको भविष्य उज्जवल हुने थियो। सबै नेताहरूले नागरिकको भलाइ र हितका लागि काम गरेको कहिले देख्न मिल्ने हो कुन्नी। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब विदेशका खबर। भारतमा विद्रोही माओवादीसँग भएको झडपमा 5 जना प्रहरीको ज्यान गएको छ। छत्तीसगढमा भएको झडपमा अरू 12 जना प्रहरी गम्भीर घाइते भएका र माओवादीतर्फ पनि केही मारिएका प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्रोही माओवादी विरूद्धको अभियानमा रहेको केन्द्रीय रिजर्भ पुलिस बलको कमाण्ड बटालियन फर रिजोल्युसन एक्सन युनिट, जिल्ला रिजर्भ गार्ड र स्पेशल टास्क फोर्सको जवान पनि सहभागी टोलीमाथि माओवादी आक्रमण भएको जनाइएको छ। माओवादी र सुरक्षाकर्मी बीचको झण्डै 3 घण्टा झडप भएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। नेपाल दर्पणमा अब केही खेल खबर। सशस्त्र प्रहरीको एपीएफ क्लब 19औं संस्करणको आहारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 1-0 गोलले हराउँदै एपीएफ सेमी फाइनलमा पुगेको हो। एपीएफको लागि आशिष लामाले गोल गरे। प्रतियोगितामा एक विदेशी टिमसहित 8 टिम सहभागी छन्। प्रतियोगिताको विजेता टिमले 10,01,000 रुपियाँ पुरस्कार पाउनेछ। फुटबलकै अर्को प्रसङ्गमा सर्लाहीको बागमतीमा आजदेखि सुरु भएको 5औं राजश्री जनक कप फुटबल प्रतियोगितामा पिप्ले युवा क्लब हेटौँडाले चन्द्रागिरी 11 फुटबल क्लब काठमाडौँलाई 2-0 गोलले पराजित गरेको छ। पिप्लेको लागि दिपेश आले र विदेशी खेलाडी ग्लोरीले गोल गरेका हुन्। ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा एपीएफ र सुदूरपश्चिमीले विजयी सुरुवात गरेका छन्। त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा एपीएफले प्रदेश 1लाई 8 विकेटले हरायो। प्रदेश 1ले दिएको 107 रनको लक्ष्य एपीएफले 18 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। उसका लागि सीता राणा मगरले 52 र ज्योति पाण्डेले 32 रन बनाइन्। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1ले रुबिना छेत्रीको 45 रन मद्दतमा 20 ओभरमा 4 विकेट गुमाएर 106 रन बनाएको थियो। त्यस्तै दोस्रो खेलमा सुदूरपश्चिमले ललितपुर मेयर्स 11लाई 7 विकेटले हराएको छ। ललितपुरले दिएको 108 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभरमा मात्रै 3 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमको लागि मन्जु बोगटीले 41 रन बनाइन्। यसअघि पहिले ब्याटिङ गरेको ललितपुरले कञ्चन श्रेष्ठको 63 रन मद्दतमा 107 रन बनाएको थियो। चैत 28 गते सम्म हुने प्रतियोगितामा 5 टिमको सहभागिता भएको छ। प्रतियोगिताको विजेताले 3 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछ। खबरको सिलसिला यति नै। आज शनिबार रङ्ग दर्पणको पालो। रङ्ग दर्पण लिएर आइपुग्नु भएको छ साथी जानुका दुवाडी। आजको रङ्ग दर्पण छोटा कविता लेखनमा बढ्दै गएको आकर्षणमा केन्द्रित छ। बेला बेला बुवाले नै किनिदिनुहुन्छ छोराको लागि जुत्ता र चप्पल। एउटा कारण यो पनि हो छोरा आफ्नो खुट्टामा उभिन नसक्नु। दुनियाँ व्यस्त छ। व्यस्त दुनियाँमा छोटा छरिता सघन भावले भरिएका र अविस्मरणीय प्रभाव छोड्न सक्ने तागत भएका कविताहरूको औचित्य र उपयोगिता पनि बढ़िरहेको छ। छोटा वा सूक्ष्म कवितामा मूल शक्ति एउटै झिल्को भित्र हुन्छ। त्यो झिल्को भनेको नै विचारको सघनता, भावको तीव्रता अनि आकस्मिक मोडबाट उत्पन्न हुने शक्तिशाली झड्का भएको सर्जकहरूको बुझाइ छ। यति नै शब्द वा लाइनको हुनुपर्छ भन्ने नभएकाले छोटो कविता स्वतन्त्र हुने सर्जक प्रचण्ड भास्कर
बताउनुहुन्छ। कवितामा त्यस्तो केही नियम नभएर एकदम स्वतन्त्र भएर लेखिने हुनाले आफ्नो अभिव्यक्तिहरू अब कसैले कम शब्दमा कसैले बढी शब्दमा व्यक्त गर्ने भयो। अहिले अब जसले कम शब्दमा आफ्नो भावनाहरू व्यक्त गर्यो त्यो नै अब छोटो कविता भनौँ न। घर जग्गा किन्दा वा बेच्दा धेरै सावधानी अपनाइन्छ। कागजात पूरा भयो कि भएन भनेर खोजिन्छ। दायाँ बायाँ औठा छाप लगाएर मात्र किनबेच हुन्छ। तर त्यसरी सावधानी अपनाएर घर जग्गा बेच्ने वा किन्नेले नै चुनावमा भोट माग्नु पर्यो भने भविष्यको विचार नै गर्दैन भन्ने भाव बोकेको प्रचण्ड भास्करले लेख्नु भएको छोटो कविता यस्तो छ। मान्छे घर जग्गा बेच्दा बडो सचेत भएर लगाउँछ। कागजातमा दायाँ बायाँ औठा छाप, तर उही मान्छे दायाँ बायाँ केही नसोची बेचिदिन्छ एउटै औठोमा आफ्नो स्वतन्त्रता। कविता भनेको आफू बाँचेको समय, समाज र स्वयं आफैसँग संवाद गर्ने सबैभन्दा प्रिय माध्यम हो। त्यसैले जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने चाहिँ कविले कविताको माध्यमबाट कहिल्यै अनुभव नगरेको मृत्युको समेत कल्पना गरेका हुन्छन्। धादिङका कवि दिपेन्द्र सिंह थापाको कविता। मृत्यु जस्तो नभएको भए म जस्तो हुने थिइन। हावाको पदचापमा सूक्ष्म झुल्किरहने मृत्युको आभाससँगै जब म आफ्नै प्रकाश खोज्छु, आफ्नै आकाश रोज्छु, मौनतामै मृत्यु बोलिदिन्छ। मौनतामै मृत्युले आफ्नो रहस्य खोलिदिन्छ। आकारहीन आकार भएर, आवाजहीन आवाज भएर मृत्युले प्रत्येक पल चियाउनु त, प्रत्येक पल झकझकाउनु त मलाई म बन्न सिकाउनु रहेछ। मलाई म देख्न उक्साउनु रहेछ। मृत्युले मृत्युको स्वभाव नदेखाएको भए म जस्तो हुने थिइन। डोटीकी सर्जक कल्पना जोशीले पनि आफ्नो पीडा पोख्ने माध्यम छोटो कवितालाई नै बनाउनु भएको छ। पर सरेकी छोरी भुलबस मन्दिर छेउ हिँडेपछि, पर सरेकी छोरी भुलबस मन्दिर छेउ हिँडेपछि माफी स्वरूप बलि चढाउन गएका बालाई देवीले पर्खाइन् र भनिन्, रोक म पनि 4 दिनको भएकी छु, नुहाएर आउँछु। पछिल्लो समय छोटा कविता निकै चर्चामा आए पनि लेख्ने अभ्यास भने धेरै पहिलादेखि नै भएको हो। पहिले लामा कविताको बीचमा एउटा दुईटा मात्रै छोटा कविता लेख्ने चलन थियो। अहिले छोटा कविता मात्रै लेखेर संग्रह निकाल्ने गरिन्छ। त्यही परिपाटीमा रहेर झापाका कवि तथा समालोचक महेश पौड्यालले पनि शून्य प्रहरको साक्षी नामक संग्रह निकाल्नु भएको छ। छोटा कवितामा आउने भाव भनेको कविमा आउने भाव नै हो। तर यस्ता सूक्ष्म कविताका स्वभावहरू भने अरू कविताका भन्दा केही फरक हुन्छन्। जस्तो स्वभाव के छन् भने यसले व्याख्या गर्दैन, यसले विश्लेषण गर्दैन, यसले जस्तो कि भनेर धेरै उपमा अलङ्कारहरू राख्दैन, यसले उदाहरणहरू प्रस्तुत गर्दैन। र अर्को कुरा चाहिँ जस्तो पहिला कविताको जस्तो लामो कथाहरू भन्ने होइन, पात्र खडा गरेर उसका चाहिँ जीवनका विविध पक्षहरू गर्ने गर्दैन। यसले चाहिँ एउटा बिन्दु, एउटा फ्ल्यास अफ थोट भनौँ न, एउटा विचार प्रवाह, एउटा झिल्कोलाई समाउँछ र थोरै भन्दा थोरै शब्दहरूमा गहिरा भन्दा गहिरा भावहरू सूक्ष्म कवितामा लेख्छ। पछिल्लो समय कविताले पाठक गुमाउँदै र आख्यान कमाउँदै लगेको छ। कि हृदय भेदन गर कि मस्तिष्क भेदन गर भन्ने जस्तो भाव कवितामा नहुँदा र लामो पढिसक्दा पनि केही नपाउँदा छोटा कवितामा आकर्षण बढेको कवि महेश पौड्यालको भनाइ छ। उहाँले पछिल्लो समय लेख्नुभएका छोटा कविताहरू यस्ता छन्। जन्मदा उ र म ससाना पृथ्वी थियौं, उसले आफ्ना वरिपरिका पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। म आफ्ना वरिपरिका पर्खाल लगाउँदै गए र ठुलो भए। सियो नाङ्गो हुनु त सियो जस्तो, नाङ्गो हुनु त सियो जस्तो सर्वाङ्ग नाङ्गै छ, तर युगौँदेखि मान्छेको लाज छोप्ने लुगा सिइरहेको छ निशब्द नाङ्गो हुनु त सियो जस्तो। धरतीमा उठेको सम्पूर्ण धुवाँ आकाशतिरै त गयो, धरतीमा उठेको सम्पूर्ण धुवाँ आकाशतिरै त गयो, तर आकाश कहिल्यै धुवाँको देश कहलिएन, उ त सधैँ जुन ताराकै देश कहलियो। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा 165वटा सड़क निर्माणको शुभारम्भ, ताजा जनादेशमा नगई देश अघि बढ्न नसक्ने जिकिर। ओलीले राजीनामा नदिए कांग्रेसले नै अविश्वासको प्रस्ताव दर्ता गर्ने वरिष्ठ नेता पौडेलको भनाई। छिट्टै नयाँ सरकार बन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। बाँकीको नरैनापुरमा भएको आगलागीमा 120 भन्दा धेरै घरगोड चलेर नष्ट, पीडितलाई पाल र खानाको व्यवस्था हुँदै। भारतमा सुरक्षाकर्मी र माओवादी बीच भएको झडपमा 5 जना प्रहरीको ज्यान गयो, 12 जना गम्भीर घाइते। र सहारालाई हराउँदै
एफपीएफ क्लब आहारा र गोल्ड कप फुटबलको सेमी फाइनलमा ललितपुर मेयर कप महिला क्रिकेटमा एफपीएफ र सुदूरपश्चिमको विजयी सुरुवात। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।